राजा राजेन्द्र र प्रधानमन्त्री फतेजङ शाहको पालामा विक्रम सम्वत 1903 असोज 2 गते शनिबार भएको कोतपर्व घटनापछि जङ्गबहादुर राणा नेपालको प्रधानमन्त्री भएका थिए। 104 वर्षीय राणा शासनमा तत्कालीन नेपाललाई पहाडमा 23 र तराईमा 12 गरी 35 भागमा विभाजित गरिएको थियो। प्रथम राणा प्रधानमन्त्री जङ्गबहादुर र अन्तिम मोहन शमशेरसम्म आइपुग्दा नेपालमा 10 जना राणा प्रधानमन्त्री भएका थिए। आज यही राणा शासनकालमा भएका ऐतिहासिक घटनाक्रम तथा राणा प्रधानमन्त्रीहरूका बारेमा केन्द्रित जानकारीहरू लिएर यो भिडियो प्रस्तुत गरेको छु। कृपया भिडियोलाई अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला। राणा शासनका संस्थापक जङ्गबहादुर राणा। जङ्गबहादुरको वास्तविक नाम हो वीरनरसिंह कुँवर। जङ्गबहादुरको जन्म विक्रम सम्वत 1874 गोर्खाको बोर्लाङमा भएको हो। राणा उपाधि धारण गर्ने व्यक्ति जङ्गबहादुर राणा राजा सुरेन्द्रबाट। जङ्गबहादुरद्वारा नेपालको पहिलो शहीद लखन थापालाई मृत्युदण्ड 1933 फागुन 2 गते मनोकामना मन्दिर गोर्खामा। कोतपर्व हुँदा मारिने पहिलो व्यक्ति अभिमान सिंह बस्नेत हुन् भने भण्डारखाल पर्वमा सर्वप्रथम मारिने व्यक्ति वीरध्वज बस्नेत हुन्। भण्डारखाल पर्वमा सर्वप्रथम मारिने व्यक्ति वीरध्वज बस्नेत। कोतपर्व हुँदा नेपालका प्रधानमन्त्री फतेजङ शाह थिए। कोतपर्व हुँदा नेपालका प्रधानमन्त्री फतेजङ शाह। महिला शिक्षाको सुरुवात गर्ने प्रधानमन्त्री वीर शमशेर हुन्। सबैभन्दा छोटो कार्यकाल प्रधानमन्त्री भएका राणा प्रधानमन्त्री देव शमशेर हुन् भने यिनको अर्को नाम हो धनकोटे महाराज। तेस्रो पुस्ताका राणा प्रधानमन्त्री भनेर पद्म शमशेरलाई चिनिन्छ। तेस्रो पुस्ताका राणा प्रधानमन्त्री भनेर पद्म शमशेरलाई। नेपालका उद्योग संस्थापक भनेर जुद्ध शमशेरलाई चिनिन्छ। नेपालका उद्योग संस्थापक जुद्ध शमशेर। राणाहरूलाई एबीसी क्लासमा विभाजन गर्ने भनेका चाहिँ चन्द्र शमशेर हुन् भने सी क्लासका राणाहरूलाई उपत्यका बाहिर निष्कासन गर्ने जुद्ध शमशेर हुन्। नेपाल प्रजा परिषदको स्थापना 1993 जेष्ठ 20 मा भएको हो भने नेपाल प्रजा परिषदका प्रथम अध्यक्ष टङ्कप्रसाद आचार्य हुन्। नेपाल प्रजा परिषदका प्रथम अध्यक्ष टङ्कप्रसाद आचार्य। त्यसपछि राणाकालमा भएका प्रधानमन्त्रीहरू पहिलो छ जङ्गबहादुर राणा। यिनको शासन अवधि भनेको चाहिँ विक्रम सम्वत 1903 देखि 1933 सम्म। कोट लगाउने पहिलो व्यक्ति जङ्गबहादुर राणा। त्यसपछि नेपालमा चिया भित्र्याउने पहिलो व्यक्ति, नेपालमा चिया भित्र्याउने पहिलो व्यक्ति राजा सुरेन्द्रबाट यिनले शक्ति प्राप्त गरेका। त्यसपछि नेपालमा पहिलो छपाई मेसिन ल्याएका। 1910 पुस 10 मा नेपालको पहिलो कानुन मुलुकी ऐन जारी गरेका। युरोप भ्रमण गर्ने पहिलो प्रधानमन्त्री प्रथम राजा भनेका चाहिँ त्रिभुवन हुन् भने 1913 साउन 13 मा लमजुङ र कास्कीको महाराज भएका। 1924 मा उत्तराधिकारीको नियम लागू गरेका। दरबार स्कुलको निर्माण गरेका 1910 मा। अङ्ग्रेजी शिक्षाको सुरुवात गरेका। त्यसपछि रौतहटको पत्थरघट्टामा 1933 फागुन 16 मा मृत्यु। रौतहटको पत्थरघट्टामा 1933 फागुन 16 मा यिनको मृत्यु भएको। त्यसपछि राणाकालका दोस्रो प्रधानमन्त्री भनेर बमबहादुर राणालाई चिनिन्छ। यिनको शासन अवधि भनेको चाहिँ विक्रम सम्वत 1913 देखि 1914 सम्म। जङ्गबहादुर बेलायत भ्रमण गएका बेला कार्यवाहक प्रधानमन्त्री भएका। पदमै छँदा मर्ने नेपालको पहिलो प्रधानमन्त्री पनि यिनै हुन्। पदमै छँदा मर्ने नेपालको पहिलो प्रधानमन्त्री पनि यिनै हुन्। यिनको मृत्युपछि पुनः जङ्गबहादुर राणा नै नेपालको प्रधानमन्त्री भएका। यिनको मृत्युपछि पुनः जङ्गबहादुर राणा नेपालको प्रधानमन्त्री भएका। त्यसपछि रणदीप सिंह भनेका चाहिँ तेस्रो राणा प्रधानमन्त्री हुन् भने यिनले 1933 देखि 1942 सम्म शासन गरेका। यिनले पात्रको प्रकाशन, मालपोत उठाउने नयाँ बन्दोबस्तको व्यवस्था, नेपालमा हुलाकघरको स्थापना गरेका। कर्मचारीलाई ऋण दिन तेजारथ अड्डाको स्थापना गरेका 1938 मा भने 42 सालको पूर्वमा मारिएका। पदमा रहँदै मारेका प्रधानमन्त्री हुन्। खड्ग शमशेर, भीम शमशेर र डम्बर शमशेरले गोली हानी हत्या गरेको त्यति बेला यिनको दरबार नारायणहिटीमा थियो। 38 सालको पर्व यिनकै पालामा भएको थियो। त्यसपछि वीर शमशेर चौथो राणा प्रधानमन्त्री हुन्। यिनले 1942 देखि 1957 सम्म शासन सञ्चालन गरेका। दरबार स्कुल, घण्टाघर, वीर अस्पताल, नारायणहिटी दरबारको निर्माण गरेका। दरबार स्कुलमा यिनकै पालादेखि सर्वसाधारणका छोराछोरीहरूले पढ्न पाएका। विदेशी बैङ्कमा पैसा राख्ने चलन चलाएका। यिनले विदेशी बैङ्कमा पैसा राख्ने चलन चलाएका। नेपालमा मोटर चढ्ने पहिलो व्यक्ति हुन्। गोर्खा दक्षिणबाहु र प्रियदर्शन उपाधिको सुरुवात गरेका। त्यसपछि नामको पछाडि जबरा लेख्न सुरु गरेका। फौजी बैन्डमा अङ्ग्रेजी धुन बजाउन सुरु। त्यसपछि वीरगञ्ज सहर यिनकै नामबाट स्थापना गरेको हो। त्यसपछि छ पाँचौँ प्रधानमन्त्री देव शमशेर। यिनले 1957 देखि 1958 114 दिन नेपालको प्रधानमन्त्री भएका। गोर्खापत्रको स्थापना गरेका 1958 वैशाख 24 मा। त्यसपछि वार्षिक 17 दिन बिदा र कार्यालय समय 10-5 निर्धारण गरेका। त्यसपछि दिउँसो 12 बजे तोप पड्काउने चलन
चलाएका 2045 वैशाख 1 गतेदेखि यो चलनको अन्त्य भएको। अर्को नाम हो यिनको धनकुटे महाराज। काठमाडौँका विभिन्न ठाउँमा उजुरी पेटिका राखेका। त्यसपछि जय पृथ्वी बहादुर सिंहद्वारा 1958मा लिखित नेपाली भाषाको अक्षराङ्क पुस्तक निःशुल्क वितरण गराएका थिए। जय पृथ्वी बहादुरद्वारा 1958मा लिखित नेपाली भाषाको अक्षराङ्क पुस्तक निःशुल्क वितरण गराएका थिए। त्यसपछि आधुनिक संविधान निर्माणका लागि अङ्ग्रेज सरकारसँग विशेषज्ञको माग गरेका। त्यसपछि चन्द्र शमशेर 6औं राणा प्रधानमन्त्री हुन्। चन्द्र शमशेर यिनले 1958 देखि 1986 सम्म शासन गरेका, फिस्टे महाराजका नामले परिचित। त्यसपछि मेट्रिक पास गर्ने नेपालको पहिलो राणा प्रधानमन्त्री, नेपालको नक्सा निर्माण गरेका। त्यसपछि टोपीमा ब्याज लाउने चलन चलाएका। राणाहरूलाई ए, बी र सी क्लासमा विभाजन गरेका। अक्सफोर्ड युनिभर्सिटीबाट डक्टर अफ सिभिलको उपाधि दिएको। त्यसपछि देव शमशेरलाई पदच्युत गरी प्रधानमन्त्री भएका। ज्ञानेन्द्र शमशेर काण्ड मकै पर्व यिनकै पालामा भएको थियो। देवानी र फौजदारी मुद्दा हेर्ने कोटिलिङ र इटा चौपली अदालतको निर्माण गरेका। विक्रम सम्वत 1968मा अमाली प्रथाको खारेजी गरेका। पहिलो पटक बिजुली बत्ती 450 किलोवाटको फर्पिङ जलविद्युत आयोजना 1968 बिजुली बत्तीको व्यवस्था गरेका। विक्रम सम्वत 1975 भदौ 27मा त्रिचन्द्र कलेजको स्थापना गरेका। 1968मा प्रथम पटक जनगणनाको प्रारम्भ गरेका। सती प्रथाको उन्मूलन 1977, दास प्रथाको अन्त्य 1981 वैशाख 1 गते। यिनकै पालामा 1985मा नेपाल ब्रिटेन मैत्री सन्धि भएको थियो। त्यसपछि सातौं प्रधानमन्त्री भीम शमशेर हुन् भने यिनले 1986 देखि 1989 सम्म शासन गरेका थिए। पाएको उमेरमा प्रधानमन्त्री भएकाले यिनलाई बुढा महाराज भनिने। सरकारी कार्यालय 10 4 बजे निर्धारण गरेका। चर्का प्रचारकमा रोक लगाएका। शनिबार बिदा दिने चलन चलाएका। त्यसपछि उखडा जाँच कमिसन गठन गरेका। नुन र कपासमा भन्सा छुट दिएका तथा कपास खेतीलाई प्रोत्साहन गरेका। त्यसपछि जुद्धो शमशेर 8औं राणा प्रधानमन्त्री हुन्। यिनले 1989 देखि 2002 सम्म शासन गरेका थिए। जनकपुर जयनगर रेलवेको स्थापना। कर्मचारीलाई पेन्सन दिने व्यवस्था सुरु गरेका। त्यसपछि जुद्ध बारुण यन्त्रको स्थापना 1994मा गरेका। विराटनगर जुट मिलको स्थापना 1994मा। त्यस्तै नेपाल बैंक लिमिटेडको स्थापना 1994 कार्तिक 30मा, नेपालको पहिलो बैंक। त्यसपछि 2002 असोज 1मा कागजी नोट प्रकाशन गरेका। 2002 असोज 1मा कागजी नोटको चलन चलाएका। सदर चिडियाखानाको स्थापना गरेका 1998मा। चिठ्ठीमा टिकट टाँस्ने चलन चलाएका। घरमा रेडियो राख्न पाउने व्यवस्था। स्वेच्छाले पद त्याग गरेका। उद्योगका पिता अर्थात् राजर्षि महाराजका नामले चिनिने। कागजी नोटको प्रचलन। त्यसपछि सी क्लासका राणाहरूलाई उपत्यका बाहिर निष्कासन गरेका। त्यस्तै गोर्खा र गोर्खाली भन्ने शब्दको सट्टा नेपाल र नेपाली भन्ने शब्द यिनकै पालामा प्रचार गरिएको हो। प्रचार गरिएको हो। त्यसपछि बेलायतमा नेपाली राजदूतावास खोलिएको। र यिनकै पालामा 1990 माघ 2मा 8.4 रेक्टर स्केलको भूकम्प गएको थियो। 8.4 गएको थियो। त्यसपछि नवौं प्रधानमन्त्री हुन् पद्म शमशेर। यिनले 2002 देखि 2005 सम्म नेपालका प्रधानमन्त्री भएका थिए। यिनलाई स्कुलका पिता भनिन्छ, अर्थात् रुन्चे प्रधानमन्त्रीका नामले पनि चिनिने। स्कुलका पिता रुन्चे प्रधानमन्त्री। त्यसपछि यिनले म राष्ट्रको नोकर भनेका थिए। त्यसपछि नेपाल सरकार वैधानिक कानुन 2004 को घोषणा गरेका थिए। नेपाल र अमेरिका बीच कूटनीतिक सम्बन्ध कायम गरेका। संस्कृत पाठशालाका विद्यार्थीद्वारा 2004 असार 3मा जयतु संस्कृतम आन्दोलन चलेको। काठमाडौँ म्युनिसिपालिटीको स्थापना गरेका। त्यसपछि अन्तिम राणा प्रधानमन्त्री
मोहन शमशेर 10औं राणा प्रधानमन्त्री हुन्। यिनले 2005 देखि 2007सम्म प्रधानमन्त्री भएका थिए। यिनी अन्तिम राणा प्रधानमन्त्री हुन्। यिनले मोहन आकाशवाणीको स्थापना गरेका थिए। 2006मा मोहन आकाशवाणीको स्थापना गरेका प्रजातन्त्र पछिका प्रथम राणा प्रधानमन्त्री हुन्। प्रजातन्त्र पछिका प्रथम राणा प्रधानमन्त्री हुन्। त्यसपछि 64 वर्षको उमेरमा विक्रम 2005 वैशाख 18मा सिन्दुर जात्रा गरी प्रधानमन्त्री भएका थिए। 64 वर्षको उमेरमा सिन्दुर जात्रा गरी प्रधानमन्त्री भएका। नेपाल र भारतबीच सन् 1950को सन्धि यिनकै पालामा भएको थियो। नेपाल र भारतबीच सन् 1950को सन्धि यिनकै पालामा भएको थियो। त्यसपछि छ राणाकालीन अड्डा तथा पद। राणाकालीन अड्डा तथा पदमा चाहिँ कुमारी चोक। कुमारी चोक भनेको चाहिँ लेखा तथा लेखा परीक्षण गर्ने अड्डा हो। कुमारी चोक भनेको चाहिँ लेखा तथा लेखा परीक्षण गर्ने अड्डा हो भने खड्ग निशान अड्डा भनेको चाहिँ श्री 3को कार्यालय अर्थात् माथिल्लो प्रशासनिक इकाइ। खड्ग निशान अड्डा भनेको श्री 3को कार्यालय अर्थात् सबैभन्दा माथिल्लो प्रशासनिक इकाइ हो। त्यस्तै बिन्ती पत्र निक्सारी अड्डा भनेको चाहिँ सर्वोच्च न्याय सम्बन्धी कार्य गर्ने अड्डा। बिन्ती निक्सारी अड्डा भनेको चाहिँ सर्वोच्च न्याय सम्बन्धी काम गर्ने अड्डा हो। तेजारत अड्डा भनेको कर्मचारीलाई ऋण दिने अड्डा। तेजारत कर्मचारीलाई ऋण दिने अड्डा। ऐनखाना भनेको ऐन कानुन तयार गर्ने कार्यालय ऐनखाना। थाना कचहरी भनेको प्रहरी व्यवस्था गर्ने कार्यालय। तबेला दलान भनेको भ्रष्टाचार नियन्त्रण गर्ने कार्यालय। त्यस्तै मुन्सीखाना भनेको परराष्ट्र सम्बन्धी कार्य गर्ने कार्यालय। मिरी मुन्सी भनेको मुन्सीखानामा काम गर्ने मुख्य कर्मचारी मिरी मुन्सी भनेको। जङ्गी अड्डा भनेको चाहिँ रक्षा मन्त्रालयका रूपमा कार्य गर्ने अड्डा जङ्गी अड्डा। कमान्डरी किताबखाना भनेको जङ्गबहादुरद्वारा स्थापित निजामती र सैनिक कर्मचारीको रेकर्ड राख्ने पुरानो अड्डालाई कमान्डरी किताबखाना भनिन्छ। त्यस्तै धर्म कचहरी भनेको विशेष अदालत हो। धर्म कचहरी विशेष अदालत। मुलुकी खाना भनेको धन जम्मा गर्ने मुलुकी खाना धन जम्मा गर्ने। त्यस्तै सुब्बा भनेको चाहिँ राणाकालमा जिल्लाको प्रमुख प्रशासक। त्यसपछि गोडी गौडा अर्थात् गोसोरा भनेको राणाकालीन प्रशासकीय अड्डा हो। मौजा परगना जिल्ला भनेको चाहिँ राणाकालीन 3 तहको प्रशासनिक व्यवस्था हो। मौजा परगना र जिल्ला। त्यस्तै जिन्सी अड्डा भनेको विदेशबाट जिन्सी सामान आयात गर्ने अड्डा हो। जिन्सी अड्डा भनेको विदेशबाट जिन्सी सामान आयात गर्ने अड्डा। त्यस्तै इस्तिहार भनेको चाहिँ राणाकालमा सरकारले जनतालाई दिने सूचना। इस्तिहार भनेको राणाकालमा सरकारले जनतालाई दिने सूचनालाई इस्तिहार भनिन्छ।